हामीले एक दिनको समय अरू दिउँ र पाँच गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त दुई दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर छ गतेको मा हामीले फेर प्रस्तुत गर्ने टेबल गर्ने हुनसक्छ कहिले एक राति भयो हामीले सभामुखले सर्वदलीय बैठक बोलाएको थियो एउटा जानकारी छ त्यसमा नै हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री दलको नेताले पनि सबै दलहरूसित सहयोगको निमित्त आह्वान गर्नुभयो आग्रह गर्नुभयो र एउटा छलफलको प्रयत्न भयो सर्वदलीय रूपमा र त्यस्तै हिजो त्यही अनुरूपकै दलको बैठक बस्यो सत्ता पक्षको नेपाली कङ्ग्रेसमा संसदीय दल के अरे हाम्रो दलको बैठकमा पनि सर्वसम्मतिले नै एमसिसीको प्रस्तावलाई टेबल गरिनुपर्दछ भन्ने निर्णय गरेको छ यो यहाँहरूलाई जानकारी छ र त्यस्तै हाम्रो पार्टीले पनि संस्थाको रूपमा निर्णय गरेको विषय हो यो किन हो त भन्दाखेरि यो विषयको सुरुवात नै 2068 सालको सरकारबाट सुरु भएको हो जुन सरकारको नेतृत्व त्यति बेला नेकपा माओवादीको नेतृत्व थियो जसमा आदरणीय नेता बाबुराम भट्टराईजी हुनुहुन्थ्यो उहाँ माओवादीकै नेताको रूपमा सरकारको नेतृत्व गरिरहनु भएको थियो त्यसकारण त्यो सरकारदेखि भएर त्यसपछिका निरन्तर सबै सरकारहरूले यसलाई रोक्न कसैले चाहेन अगाडि बढाउँदै आयो सबै सरकारहरूले चाहे त्यो नेकपा एमालेको नेतृत्व सरकार होस् चाहे त्यो दलविहीन एउटा सरकार खिलदास जैमीजीको सरकार होस् चाहे विभिन्न दलका नेताहरू वा विभिन्न दलको सरकार होस् सबैले यसलाई अगाडि बढाए र यसको आवश्यकता महसुस गरे त्यसका अगाडि बढ्यो त्यसकारण अहिलेको सरकार पनि सरकार एक अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ त्यसकारण हामीले पनि यसलाई अब धेरै दिन पर्खेर राख्नु हुँदैन यो संसदमा प्रवेश गर्नुपर्छ संसदमा टेबल हुनुपर्छ संसदमा छलफल भएर संसद जो सार्वभौम संस्था हो आधिकारिक संस्था हो यसबारे बोल्ने संस्था हो त्यसमा प्रवेश गराउँ अब बाहिरको जुन सडकमा बहस भइरहेको छ त्यसलाई पनि टुङ्ग्याउनको निमित्त त संसदमै पुग्नुपर्छ सडकको बहसले यसको टुङ्गो लाग्न सक्दैन त्यसकारण यसलाई टुङ्ग्याउँ भन्ने हाम्रो पार्टीको अहिलेको सरकारको प्रस्ताव हो एउटा कुरा जरुर पनि हो हामी यसलाई संसदमा प्रवेश गराउने टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो अब छलफलका निमित्त दलहरूको बिचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र पाँच गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त दुई दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर छ गतेको मा हामीले फेर प्रस्तुत गर्ने टेबल गर्ने भन्ने हुनसक्छ कहिले एक राति भयो हुन्छ हुनसक्ने सम्भावना नकार्ने होइन अब छ गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ अब हामी पहिलो कोसिस सबै दलका बिचमा हुन्छ र सबै दलका बिचमा संवाद र यसलाई अगाडि बढाउने सहमतिका निम्ति आग्रह हामी गरिरहेका छौँ त्यसका लागि पनि त दुई दिनको समय पर्याप्त हुँदैन त्यसका लागि पनि त सहमति चाहियो र त्यसपछि सबैको सहमतिका निमित्त आवश्यक समयको उपयोग गर्छ सहमतिका निमित्त भने मैले त शुक्र के हो सहमतिका निमित्त आवश्यक समय लिएको छ छ गतेका लागि बैठक बोलाएका छौँ र यो प्रक्रिया अगाडि बढाउनका निमित्त छ गतेसम्मको समय आवश्यक पर्छ भन्ने महसुस गरेर अहिले हामीले रोकेका छ गते त बस्छ तपाईँहरू नकारात्मक कुरातिर किन जानुहुन्छ सहमति जुट छ भने त्यस कारणले मैले भने नि अन्तिम क्षण हुन्छ सहमति जुट्ने त्यो एक मिनट हुन्छ त्यो एक दिन हुनसक्छ